Hello everyone, Namaste, Juzalapa, Chachalo, Thashidile, यहाँलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ।
र आज चाहिँ तपाईहरुलाई मैले चाहिँ रेलदोक बनाएर देखाएँ। यो चाहिँ हिमाली भेकमा खाने गरिन्छ विशेष गरेर हैन। चिसो मौसममा तातो तातो रेलदोक खान एकदमै मिठो हुन्छ र बाँकी त तपाईहरुलाई थाहा छँदैछ कसरी बनाउने भनेर। र यिनीहरुको रेसिपी पनि चाहिन्छ भने चाहिँ म तपाईहरुलाई दिने कोसिस गर्छु। र आज एकदमै चिसोको मौसम छ नि त, त्यही भएर म आज आउटडोर बाहिर बसेर खाँदैछु हैन। र योभन्दा अगाडिको भिडियोमा तपाईहरुले धेरै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद। अब चाहिँ म खाना सुरु गर्छु ल। यो चाहिँ हाम्रो थुक्पा हो। यहाँ रहेको छ हाम्रो मोमो, सुप मोमो, यो झोल मोमो हैन ल, यो चाहिँ सुप मोमो। हेर्नुस् त, ओहो वाउ दामी छ है। ल खाना सुरु गरौँ ल। सुरुमा चाहिँ हामी रेलदोक खाइदिउँ। हेर्नुस् त, रेलदोक फर्स्ट बाइट। यो चाहिँ आलुबाट बनेको हुन्छ, तपाईहरुलाई पनि थाहा छ। खाए ल। मुखमा हाल्ने बित्तिकै बिलाउँछ यो त। रेलदोक, तातो तातो रेलदोक। अहिले चाहिँ रातिको कति बजेको छ? यसमा चाहिँ यो अचार पनि छ है हामीसँग, चटनी यसमा राखेर खाइन्छ। चटनी चाहिँ अब जाडोमा मौसममा खाने, हिमाली भेकमा पनि यसरी नै हो के खाने। त्यसैले आज चाहिँ मैले हल्का डिफ्रेन्ट तरिकाले लिएर आएको छु। आई होप तपाईहरुलाई मन परेछ आजको भिडियो। तातो तातो थुक्पा खाए ल। आज सबै झोलिलो चिज मात्रै छ ल। आगो ताप्दै खाने हो साथीहरु। खासमा मेरो आजको प्लान सेकुवा गर्दै खाने भन्ने प्लान थियो, तर यतिकै ड्रप भयो। आज मलाई छुट्टै मुड गर्नु मन लाग्यो, त्यसैले रास छ साथीहरु थुक्पाको। यसमा चाहिँ मलाई एमा दाछी, केवा दाछी पनि मिक्स गर्नु मन थियो, तर टाइम लिमिट भयो, धेरै नै लेट भयो आज चाहिँ हैन। आई थिंक 2 बजिसक्यो होला है। 2 बजिसक्यो लगभग। सो साथीहरु, म रातिको 2 बजे छतमा बसेर यो चिसो मौसममा आगो ताप्दै खाइरहेको छु है त। खाए है। जाडोमा त यस्तै यस्तै खानेकुराहरू खाइन्छ नि त हैन, तर जाडोको फिल भएको छैन, किनभने यहाँ आगोले यस्तो राप हानिरहेछ मलाई, न्यानो भइरहेछ एकदमै। वाउ, मलाई चाहिँ ट्राई गर्न मन लागेको झोल मोमो, हाम्रो झोल मोमो गाइस। तातो तातो छ, बाफ उठेछ।
Wow. फेरि नराखौँ गाइस हैन वारती बलिरहेछ न्यानो भइरहेछ वाह झोल मोमो बेस्ट रेलदुक बेस्ट अनि यो थुक्पा त अलवेज बेस्ट ट्राई गर चाहिँ एउटा ट्राई गर न खाँदैन भन्यो मैले सोधेको त हो सुप खाउँ न अलिक पेना हुनुहुन्छ गाइस अहिलेसम्मको बेस्ट सुप अहिले चाहिँ झोल मोमो होइन है यो सुप मोमो वा हेर्नुहोस् त यस्तो मिठो हुन्छ कि यो सुप मोमो त मेरो माइतमा पनि यस्तै मोमो पाउँछ सुप मोमो बराबर हड्डीको सुप मोमो Rildok मुखमा हाल्ने बित्तिकै मेल्ट हुन्छ यो रेलदुक त आहा क्यान यु इमेजिन गाइज रातिको 2 बजे छतमा बसेर म मुकबाङ गर्न गरिरहेको छु के भयो भाले कराउन थालिसक्यो को भाले भाले ए भाले कराउन थालिसक्यो त भाले कराउन थालिसक्यो को भाले कराइ गर्ने भाले बासिसक्यो गाइस मुकबाङ गर्न सजिलो छ भन्नुहुन्छ हैन क्वालिटी कन्टेन्ट दिने हो भने चाहिँ मुकबाङ गर्न धेरै गाह्रो छ गाइस अति मिठो भयो
चिसो पनि फिल भएको छैन के वा आहा जाडो मौसममा रातिको 2 बजे मलाई गर्मी भयो गाइस ओहो सरी बेनालाई पनि दिन्छु ल अलिकति मिठो लाग्यो भेना हैन भोजमा गएर आएको मान्छे हो के अनि मैले मसँग मुकबाङमा बस न भन्दाखेरिमा नाइ पेट एकदम ढुस्स छ नखाने नबनाऊ बस्दिन भन्ने मान्छे हो क्या अहिले झोल मोमो एकदमै मन पर्यो सुप मोमो अहिलेसम्मको बेस्ट हो कि हैन सुप मात्रै छ गर्मी भयो गाइस रेल्दोक मिठो हुन्छ गाइस तपाईले पनि ट्राई गर्नु होला रेल्दोक जाडो मौसममा सो डियर फ्यामिली मैले अलमोस्ट सबै सकाइसकेको छु हैन सुप मात्रै बाँकी रह्यो अलिकति सबैको यसको पनि रेल्दोक मैले खाएर सकाइसकेँ सुप मात्रै अलिकति बाँकी छ आजको सेटअप अलिकति टाढा छ त्यही भएर खानेकुराहरू थोरै थोरै देखेको हुन सक्छ तर एकदम धेरै छ ल त थ्यांक यू सो मच धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले पनि जति पनि साथीभाइहरूले चाहिँ आजको यो भिडियो हेरेर इन्जोय गर्नुभयो थ्यांक यू सो मच र अलिकति यो जाडो महिनाको भाइब दिनको लागि भनेर आगो पाले हैन आगोमै खानेकुराहरू बनाए
हामीले चाहिँ अब पहिला पहिला त आगोमै बनाएर खाने गरिन्थ्यो, तर अहिले चाहिँ प्रविधि बढे सँगसँगै होइन हामीले ग्यास चुलोहरू युज गर्छौँ, गोबर ग्यास, सिलिन्डर ग्यासहरू युज गर्छौँ नि त होइन। सो यो चाहिँ अलिकति लोपै भइसक्यो, नर्मली गाउँतिर मात्रै गर्नुहुन्छ। र सहर बजारतिर चाहिँ यसलाई चाहिँ बाध्यता भन्दा पनि रहरको चलनले हेरिन्छ आजकल चाहिँ। अलिकति जाडो मौसम हुने बित्तिकै सबैजनाले स्विच गर्नुहुन्छ कि यस्तै खालको चुलोमा। यो चाहिँ हाम्रो घरको चुलो हो, हामी पनि बेला बेलामा यसमा नै गर्छौँ। जाडोमा अब आगो पनि ताप्न पाइने होइन, अनि मजाले दाउरामा पकाएको खानेकुराको स्वाद पनि लिन पाइने। एकदमै मिठो भयो सबै खानेकुराहरू, मैले एकदमै धेरै इन्जोय गरेँ। आशा छ तपाईँले पनि इन्जोय गर्नुभयो। यति भन्दै आजको लागि चाहिँ म यहाँबाट लाग्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई, टेक केयर एन्ड लभ यु गाइज। Have a wonderful day.